हेलो गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल। आज चाहिँ मैले TVS Rtr 164V को रिभ्यू लिएर आएको छु। यो बाइक चाहिँ समथिङ 43,500 चलेको छ हैन। यो बाइकमा चाहिँ लुक्स हेर्नु, यो Rtr 160 को लुक यो ब्लू व्हाइट कलरको कम्बिनेसनमा छ। यसको हेडलाइट, फ्रन्ट हेडलाइट, यसमा हालोजन हेडलाइट, LED DRL देख्न सक्नुहुनेछ, बल्ब साइड लाइट, फ्रन्ट र LED टेल लाइट पनि रहेको छ यो बाइकमा, LED टेल लाइट। अनि यसको फ्रन्टमा 90 सेक्सनको टायर र रियरमा 130 mm को टायर रहेको छ। टायरको ग्रिप पनि एकदमै राम्रो लाग्यो मलाई यो बाइकको। फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन, जसमा यो तपाईँ यसको सस्पेन्सनको सेफको लागि दिएको हो, जसले गर्दा धुलोहरू पस्दैन र सस्पेन्सन बिग्रिनबाट बच्छ। रियरमा तपाईँले मोनोसक सस्पेन्सन देख्न सक्नुहुनेछ। यो अलिक बाइक फोहोर भएको छ, त्यसको लागि चाहिँ एडजस्ट गर्नु होला। फ्रन्टमा डिस्क र ब्याक्समा पनि रियरमा पनि डिस्क देख्न सक्नुहुनेछ। यहाँ TVS को 3D लोगो, यहाँ Rtr 164V को स्टिकरिङ गरेको छ। सिंगल सिट बेल्ट रहेको छ यो बाइकमा। ग्राब रेल पनि एकदमै राम्रो ग्रिपी भएको ग्राब रेल देख्न सक्नुहुनेछ। र यसको फिचरहरू चाहिँ मैले के चाहिँ गरेँ भन्दाखेरि, यसमा तपाईले RPM देखाउँछ यहाँ माथि, यहाँ स्पिडोमिटर, क्लक, यसको क्लक अहिले बिग्रेको छ, त्यसलाई अहिले एडजस्ट गर्नु होला। फ्युल, यो ओडोमिटर, ट्रिप मिटर नि देखाउने छ, यसमा दुईटा ट्रिप मिटर रहनेछ। हाई स्पिड पनि देखाउने रहेछ। मैले चाहिँ अघि 100 सम्म हाने, त्यही भएर यसको हाई स्पिड 100 देखायो है। यस्तै यसमा अब ABS त देखाएको छ, तर ABS छ जस्तो लागेन मलाई। RPM हाई, यो RPM को यो भइगयो। अब मिरर चेक गर्नु, TVS को यो एल्युमिनियम को यो के भन्छ लिभरहरू, विन्डसिल्ड, यहाँ इन्जिन गार्ड हेर्न सक्नुहुन्छ, हाइपर एज लेखेको छ, यहाँ स्टिकरिङ गरेको छ। स्टिकरिङ यसको इन्जिन 160cc को इन्जिन, जसले 17.63 bhp समथिङको पावर जेनेरेट गर्छ र न्युटन मिटर 14.73 समथिङ न्युटन मिटर टर्क जेनेरेट गर्छ। यो बाइकमा तपाईँ डुअल ब्यारल एक्जस्ट देख्न सक्नुहुनेछ। यो म रेकर्ड गर्नु भनेर यहाँ आएको, रोडमा धेरै हल्ला भएर यहाँ अलिक शान्त एरियामा आएको। यसको फ्युल ट्याङ्क चाहिँ यस्तो रहेको छ, साइडमा हाल्ने फ्युल। जस्ट 160 सेगमेन्टमा यो बाइक पनि एउटा बेस्ट रहनेछ। 160 सेगमेन्टमा यो बाइक बेस्ट रहनेछ TVS को तर्फबाट। दामी यसको अब हामी 0 to 60, 80, 100 चेक गर्नेछौँ, कति सेकेन्डमा, कति मिनटमा, कसरी कतिको हान्दो रहेछ भन्ने कुरो। यसमा अब अरू भन्नुपर्दा किक पनि छ यो बाइकमा। ओहो, तपाईँको सेल्फ बिग्रियो भने किकबाट यो बाइकलाई चलाउन सक्नुहुनेछ। टायर हगर Rtr को ब्रान्डिङ भएको। सिट खोल्नलाई यहाँ पछाडि लक, रिफ्लेक्टर साइडमा पछाडि, एल्युमिनियमको यो फुटप्याकहरू रहेको छ, प्लेन फुटप्याक र ड्राइभरको लागि रबरको फुटप्याक रहेको छ यो बाइकमा। 5 स्पिड गियर म्यानुअल रहेको छ। यसको एभरेज चाहिँ 46 km/लिटर समथिङ यस्तै रहनेछ। रफ चलाउनु हो भने त्यस्तै 42, 43 दिनेछ यो बाइकले। यो बाइकमा तपाईँले यो साइड स्ट्यान्ड, मेन स्ट्यान्ड र यो लेगार्ड देख्न सक्नुहुनेछ।
यहाँ अपाचेको ब्रान्डिङ भएको साइड कभर र चेन कभर जस्ट 45,000 किलोमिटर कुदेर पनि यो बाइक एकदमै स्मुथ चलिरहेको छ। साउन्ड म सुनाइदिन्छु पक्नु है त। यो बाइकको टिभीएसमा चाहिँ बेस साउन्ड हुने, टिभीएस कम्पनीले जुनसुकै बाइकको साउन्ड पनि हल्का बेस राखेको छ, त्यति लाउड होइन, ठिक्कको दामी दामी। यसमा यहाँ तपाईँले रेसिङ जस्तै स्टिकरिङ देख्न सक्नुहुन्छ ट्याङ्कमा। अरू जाँदा जाँदै अब यसको 0 to 60, 0 to 80 र 0 to 100 को देखाउने छु। यहाँ तपाईँले टिभीएस रेसिङको स्टिकरिङ दिएको छ। अरू यस्तै रहेको छ यो बाइकमा। तपाईँले 160 सेगमेन्टमा यो बाइक पनि एउटा अप्सन रहनेछ, तपाईँले खरिद गर्न सक्नुहुनेछ। वान अफ द बेस्ट रहनेछ। पावर पनि राम्रो छ, माइलेज पनि ठिक राम्रो छ। माइलेज 46 भनेको त्यति पावर अनुसारको राम्रो छ। यसमा तपाईँले ओइल कुल्ड सिस्टम देख्न सक्नुहुनेछ। र यो डिस्क ब्रेकको कुरा गरौँ। यो जुन डिस्क ब्रेक छ यो कटअप भएको, यसले गर्दा तपाईँको डिस्क प्याडलाई हिट हुनु दिँदैन। यसले तपाईँको हावा कट गरेर यसलाई कुल गरिरहेको हुन्छ। त्यस कारणले यसले तपाईँलाई सजिलो गर्नेछ यो डिस्क ब्रेक हिट हुनुबाट। ल अब 0 to 60, 0 to 80 र 0 to 100 टेस्ट गर्नेछु। एक्सप्रेसन टेस्टहरू भएको खाली भयो कि होइन। अब चाहिँ यो बाइकको 0 to 60, 0 to 80 र 0 to 100 टेस्ट गर्नु गइरहेको छु। मैले चाहिँ एक्सप्रेसन टेस्ट गर्छु, के कसो हुन्छ हेर्नु सक्नुहुनेछ। अब चाहिँ यो बाइकको 0 to 60, 0 to 80 र 0 to 100 टेस्ट गर्नु गइरहेको छु। कति सेकेन्डमा हान्छ। ब्रेक, ओहो ब्रेकको कुरै नगरौँ, धेरै राम्रो ब्रेक रहेको छ यो बाइकमा। फेरि एकचोटि 0 to 100 होइन, त्यहाँसम्म कति चाहिँ स्पिड हान्छ भन्ने मात्रै चेक गर्ने हो। स्पिड चाहिँ मैले देखिनँ, हेरेँ आफै देखाउँछ होइन।
कति आयो त 111 पछिबाट यहाँ घर फर्किँदाखेरि मेरो हाई स्पिड देख्नु आजको लागि यति नै भिडियो मन पऱ्यो लाइक सेयर गर्नु होला यो बाइक सम्बन्धी केही डाउट छ भने कमेन्ट गर्नु होला धन्यवाद।